मर्निङ वेलकम टु माई न्यू ब्लग्स हुनुहुन्छ होला हजुरहरू सबैलाई मेरो ब्लग्समा स्वागत गर्दछु हैन। आज चाहिँ बिहानको 8 बजेको छ हेर्नुस्। सो गाइस लेट्स स्टार्ट आवर ब्लग। पोल्ट्री फार्मको हैन छानो बनाउँदै छु, माथिको छानो। अहिले चाहिँ आज बिहानैदेखि काम स्टार्ट हुँदैछ हाम्रो। सो गाइस काम जे गर्नेछु आज हजुरलाई सबै देखाउने छु ब्लग्समा हैन। आज चाहिँ हाम्रो खोर बनाउने काम हुनेछ। सो गाइस लेट्स गो, हजुरहरूलाई देखाउने छु। तिरको छानो पोल्ट्री फार्मको सब सिद्धिएको छ, त्यही हुनाले आज चाहिँ यो नयाँ हाल्ने छौँ त्यहाँमा। मिस्त्री चाहिँ आइसकेको छन्। सो गाइस उचर फुट्नु लाग्दा है कसो आलो रहेछ दाइ, कस्तो छ? सानो अरू त दाइ धेरै सानो थियो क्या। उहाँ चाहिँ मेरो मम्मी। सो गाइस मम्मी जाँदैछ हैन। अब कहिले हो पानी लगाउनु, कहिले यो हाम्रो गाउँमा चाहिँ अब पानी लगाउने टाइम आउँदैछ, त्यही हुनाले अब पानी लगाउनु पर्ने भन्दैछन् मम्मी पनि। ल तमी कहाँ जाने हो? कहाँ जाने हो तमी अहिले? बाख्रो गाउँ न। सो गाइस मम्मी चाहिँ बाख्रो पुगाउन जाँदै हुनुहुन्छ। ए ल हुन्छ भन्छु म। गाइस यो मान्छे चाहिँ यस्तै हो, जहिले नि किसकिसे है, किसकिस गरेर राख्छ। यसको कुरा चाहिँ हामी इग्नोर गरिदिउँ, छोडिदिउँ हैन। सो गाइस यसै गरी हाम्रो ब्लग्स कन्टिन्यू गर्नेछौँ हैन। उहाँ चाहिँ सानी नानी, सानी, उहाँ चाहिँ सुशान्त बेबी। काट्ने काम भइरहेको छ। हेर्नुहोस् मर्निङ हामी चाहिँ खोर बनाउँदैछौँ। हेर्नुहोस् माथि चढ्नु भएको छ खोरको हैन। सो हामी खोर बनाउँदैछौँ गाइस। यो चाहिँ हामीले माथि फाल्नुपर्ने हुन्छ हैन। यसरी जसरी फालेको छ त्यसरी माथि फाल्नुपर्छ हैन। माथि दिनुपर्छ दाइलाई। सो दाइ चाहिँ आज एक्लै हुनुहुन्छ, दाइको साथी नै नआउनु भएको रहेछ हैन। हामीले चाहिँ यो मैले चाहिँ दिनुपर्छ हैन। यो अहिले चाहिँ म मात्रै छु हैन, सबै आफ्नो काममा सबै व्यस्त छन्, त्यही हुनाले अहिले खाली मै हुँदाखेरि हैन मैले चाहिँ दिनु पर्यो माथि हैन। सो गाइस कन्टिन्यू गर्नेछु ब्लग्सहरू हैन। अहिले चाहिँ खर दिएर आइयो उता माथि पोल्ट्री फार्मको पाखामा हैन। त्यहाँ चाहिँ अब एकछिन बसी बाँध्नु पर्ने छ खर हैन। त्यो काम गरेर आइयो भ्याइयो हैन। अब सो गाइस मेरो टेबलको चाहिँ खुट्टा भाँचिएको थियो हैन, त्यो खुट्टुको लागि बनाउनको लागि यो बनाउँदैछु। सो अहिले चाहिँ यो बासुलो भन्छन् हाम्रोतिर हैन यसलाई हैन। बासुलो चाहिँ अहिले बासुलाले चाहिँ बनाउने छु हैन। सो गाइस हेर्दै जानुहोस् है त। सो गाइस बनाउँदैछु। सो गाइस यो हामीले चाहिँ काटिसक्यौँ। अब यसलाई चाहिँ राम्रोसँग मिलाउने छौँ हैन। यो तास्ने छौँ, तासेर अनि यसलाई टेबलको खुट्टा बनाउने छौँ हैन। सो गाइस हेर्नुहोस् यो टेबल हैन, यो टेबलको यो खुट्टा हाल्नु पर्ने छ। यो खुट्टा हाल्ने छौँ अहिले हामी। यसको लागि फर्स्ट किला ल्याउनको लागि जानु पर्यो, गुलरिया बजार जान्छौँ। बजारबाट गएर किलो ल्याएर आउनेछौँ गाइस। सो हामीहरू जाँदैछौँ, जानेछौँ है त। हजुरलाई बाटोमा सानो क्लिपहरू देखाउने नै छौँ। सो गाइस हामीहरू चाहिँ हिँडिसक्यो घरबाट, म चाहिँ हैन।
हामी चाहिँ कपाल काटेर घर फर्किसक्यौँ होइन। सो अहिले चाहिँ यो पोल्ट्री फार्मको धुरी चाहिँ बनाउँदैछ दाइले चाहिँ रसी दिने काम गरिरहेको छौँ होइन। योले चाहिँ रसी दिइरहेको, योमा रसी बानेर होइन गाइस। सो हेर्नुहोस्, योमा रसी बानेर चाहिँ माथि पाखामा दिइरहेको छु रसी। अब भित्र आँटिदिने दाइ, अब चाहिँ रसी भित्र आँटिदिने गाइस। सो गाइस हेर्नु होला, यो चाहिँ हाम्रो चल्लाहरू आज 8 दिनको भयो। कहाँनिर दिँदा यहाँनिर है यो अहिले मैले अहिले बजा हो नि त्यहीको सोझो दियो ल आयो दाइ। होइन यसरी दिँदैछु गाई चाहिँ हेर्नुहोस्। सो गाइज आज काम गर्दा गर्दा राति परेको थाहै भएन होइन। गुलरिया बजार जाँदैछौँ। सो गाइज लेट्स गो। सो गाइज हामी चाहिँ बजारतिर जाँदैछौँ होइन। चोकतिर जाँदैछौँ, चोकतिर गाइज, चोकतिर। हाम्रो भान्जा भेटिएको अवस्था, गुलरिया पुगेको अवस्था होइन। यहाँ चाहिँ दिदी भान्जा भान्जीहरू भेटियो होइन। के हुनाले बाइकमा आएको थियो, बाइकमा अब ठाउँ पुग्दैन, अब अटोमा पठाउनु पऱ्यो। सो गाइज हामी गुलरियाबाट चाहिँ घर पुगिसक्यौँ। आजको भ्लग पनि धेरै लामो भयो जस्तो छ। सो गाइज आजको भ्लग यति नै। यदि हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला, अनि साइडमा भएको बेल आइकनलाई दबाइदिनु होला। सो गाइज बाई, गुड नाइट।